फिलहाल अहिले म चाहिँ साथीलाई पिकअप गर्नुको लागि आएको छु। मेरो साथी चाहिँ यहाँ गान्तोक मन्जुश्री स्कुलमा त्यहाँनिर जब गर्नुहुन्छ होइन। त्यसको नानीको बर्थडे छ। आज चाहिँ म नानीको बर्थडेमा गइराखेको छु। बदला लिएको जस्तो छ त बदला लिएको जस्तो छ त यो मेरो साथी आएको धेरै दिनको बादमा फेरि भेटघाट भयो होइन। भर्खर आइपुगेँ साथीको नानीको बर्थडे भएको गाउँमा है। अनि यस्तो घरहरू देख्दाखेरि मलाई पहिलाको यादहरू आउँछ होइन। यो मुनितिर चाहिँ पुरा करेलाको झ्याङ भन्छ है, करेलाको झ्याङ रहेछ होइन। अनि यो मुनिपट्टि चाहिँ पुरा मकैहरू फलिराखेको रहेछ होइन। यो सुन्तलाको पनि रहेछ। अनि यहाँ घरको छेउमा कस्तो ठुलो बढी ढुङ्गा रहेछ होइन। म चाहिँ यहाँ आएर फोटो बनाइरहेको छु। अनि मैले यहाँनिर चाहिँ कस्तो दामी फुल देखिराखेको छु कि त्यो फुलको भिडियो बनाउँछु। त्यो ढुङ्गाबाट चिप्लेर गयो भने चाहिँ मेरो फेरि हड्डी भाँचिन्छ नि। त्यसले गर्दाखेरि म अलिकति छेउमा गएर भिडियो बनाउँछु ल। यो चाहिँ मैले माथिबाट भिडियो बनाइराखेको छु। यस्तो दामी देख्दो रहेछ नि यो चाहिँ। यहाँ पनि एउटा रहेछ। वा के मजाको देखेको। यो पारिपट्टि चाहिँ नर्थ सिक्किमको डल्लै पाहाडहरू देखिरहेछ। मजाको यहाँ भ्यूहरू देख्दो रहेछ यहाँबाट होइन। डाँडै डाँडा वा यहाँ माथि घरहरू पनि रहेछ। यसलाई चाहिँ के पो भन्छ यो जग्गालाई त? रक्से। यो उयसमा आउँछ दिक्चु डिस्ट्रिक्टमै आउँछ यो। ए इस्ट सिक्किम। ए अच्छा अच्छा। यता चाहिँ इस्ट पऱ्यो। यता चाहिँ ए यो मुनि खोलादेखि। ए अच्छा अच्छा अच्छा। यस्तो घर चाहिँ पुरा पक्का हुन्छ नि। मुनि ढुङ्गाको देवाल लगाएर होइन। माथि चाहिँ टक्कै यसरी काठहरू राखेर यस्तो घर मजाको देख्छ। यहाँ पारिपट्टि पनि रहेछ। यो पारिपट्टि चाहिँ पासुङ आमाको घर हो होइन। यता साइडमा चाहिँ ठुलो बढी चर्च पनि छ। अम्बो कत्रो भाले हो। बस्तीतिर चाहिँ भाले चाहिँ यसरी घरमा पाल्छ नि त। खोइ तेरो वाइफ खोइ एक्लै छ जस्तो भन्दा। जातो पनि रहेछ नि। अहिले त के काम आउँदैन नि। पहिला त पुरा काम आउँदैन जस्तो। मौरीको डुँड पनि रहेछ होइन। मौरी रहेछ यहाँनिर। यो भित्र चाहिँ पुरा मौरी रहेछ। एउटा आयो भर्खर अहिले। यहाँबाट मौरी निक्लिन्छ कि निक्लिँदैन हेर्नुहोस् ल। यो भित्र चाहिँ पुरा मौरी रहेछ होइन। गयो त्यो रस लिनु गएको होला नि होइन। छेउमा क्यामेरा लगाएर देखाउँछु तपाईँलाई कति रहेछ भित्र। देख्दैन रहेछ है। सुनामा रहेछ भित्र। आमामा यहाँ चाहिँ फुल फेरि मजाले स्याहारेर राखेको छ। अब यहाँ भने चाहिँ धानको खेती भर्खर रोपेको रहेछ। यो धान चाहिँ मजाको देखिराखेको छ। अनि यो पारिपट्टि अघि मैले आधी मात्रै देखाउँदै थियो घर होइन। अहिले चाहिँ डल्लै देखाइरहेको छु। वाउ आमामा घरमा आएपछि चाहिँ है नानीहरूको केस काट्नु। हेलो हेलो। के रोनाल्डो कटिङ गरिदिएको? भाइको घडी चाहिँ जस्तो दामी छ है नि भाइ। यहाँ चाहिँ मेरो जिग्री साथी पुरानो प्रभुको ब्लेसेड छोरा एकदम एक्टिभ छ। छोरोको यहाँ केस काट्दैछ। के हो अन्त बाउको पनि हेयर कटिङ त दामी छ त अन्त। हिजो काटेको नि साथी। हिजो गान्तोकमा काटेको। राम्रो छ है एकदम दामी। मन पर्यो तपाईँलाई? भर्खर के अरे पल्टनको छुट्टीबाट आएको जस्तो देख्दा। उयो त उयसकै होला नि। यो पानीको सप्लाईहरू नि सिक्किम गभर्मेन्टको हो यो। गभर्मेन्टले दिएको है। के भन्छ जल जीवन के भन्छ नि यसलाई? बर्थडे घरमा आइसकेको छु। यहाँ सानो बर्थडे नानी छ। नानीको हातमा के छ देखाइदिन्छ? के हो यो? अब एप्पल पनि पाएको छ है। कतिमा गिफ्ट देखाउ त? खोइ गिफ्ट देखाउ न। के लिन्छ अगाडि? भन्नु घडी। मन पर्यो घडी? कति देखाउ त यता? आमा दामी छ त। खोइ बाबालाई थ्याङ्क यू भन्नु। थ्याङ्क यू। यता नानी नानी यता। नानी के खाएको? जस्मिन के खाएको नानी? के खाएको? मिठा खाएको? मिठा खाएको? ए कोही बनाइछ अन्त? छैन। छैन? ए बर्थडे तिम्रो आज? यता हेरेर बस्नुपर्छ। बर्थडे तिम्रो ह्यापी बर्थडे। ह्यापी बर्थडे। खोइ गड ब्लेस यु। यहाँ नानीको चाहिँ बर्थडे हो। बेलुका ठुलो केक काट्ने हो। त्यहाँदेखि हामी गिफ्टहरू बाँड्ने है। नि त्यस्तो छैन बर्थडेमा? बर्थडेमा भरे त एउटा स्पेसल सङ गाउनुपर्छ ल। गाउँछ होइन? कुन क्लास पढ्छ अहिले? वनमा? वान पुगिसकेको? तिमी कुन क्लास पुग्यो? फोरमा? हाम्रो घडी चाहिँ दामी चाहिँ साट्नुपर्छ ल घडी। ल साट्नु ल घडी। त गाइस अहिले चाहिँ यहाँ नानीको भिडियो बनाइसकेको छु मैले। भरे बर्थडेको भिडियो आउनेछ। बोल्नु पर्यो। यहाँ हाम्रो साथीको नानीको यहाँ हेयर कटिङ हुँदैछ होइन। मजाको फौजी कटिङ हुँदैछ। म चाहिँ पहिला सानोमा पनि प्रायः जस्तो यहाँ काटिदिएको यहाँ त ब्लड आएको। सानोमा पनि म चाहिँ भाइहरूको कपाल काटिदिँदैछ है। अनि यहाँ पनि यसरी सानो भाइको काटिरहेको छु मैले। हल्का है बुकिङ गर्नु होला मलाई केस काट्नुलाई भनेको है। भाइ टोकन होला सक्नाले ल। यहाँ चाहिँ अलिकति गरा भएछ धान रोप्नु।
bless you. May God bless you. Happy birthday to you. Happy birthday din eh, tapos na namin. Hello. Hello.